म भर्खर प्लस टू सकेर बीबीएस पढ्नको लागि गाउँबाट पोखरा आएको थिएँ। म एउटा सामान्य किसानको छोरो, नेपालकै महँगो र सुन्दर सहर पोखरामा बसेर पढ्ने हैसियत त थिएन, तर पनि मेरा बुबा आमाले मेरो उज्जवल भविष्यको कल्पना गर्दै ऋण गरी गरी मलाई पोखरा पढ्नका लागि पठाउनु भयो। म पोखरा दोस्रो पटक आउँदै थिएँ। पहिलो पटक एउटा दाईको बिहेमा जन्ती गएको थिएँ, त्यसैले पोखरा पुगेर आएँ। घुम्ने र पोखराबारे केही जानकारी हासिल गर्ने अवसर मिलेको थिएन। दोस्रो पटक आएको भए पनि म पोखरासँग त्यति परिचित थिइनँ, तर पोखरा साँच्चीकै सुन्दर रहेछ। मैले सोचे भन्दा पनि धेरै, लगभग दुई तिन दिन त्यो पोखराको प्राकृतिक सुन्दरतासँग रमाइसकेपछि म कलेज भर्ना हुनका लागि कलेज पुगेँ। कलेज पनि राम्रो लाग्यो। सायद म जस्ता गाउँहरूबाट आउनेहरू अरू पनि धेरै थिए, त्यसैले त्यति कोही कसैसँग घुलमिल भएका थिएन। त्यसैले क्लासरुम पनि शान्त थियो। म पनि सेकेन्ड लास्ट बेन्चमा गएर बसेँ। केही बेर पछि एउटी केटी क्लासरुममा पसे। सबैको नजर उही माथि थियो र मेरो पनि एकटकले नजर उसै माथि परेको थियो। आँखा एक पलको लागि पनि झिमिक गर्न मानेकै थिएन। मैले कुनै परेर अप्सराहरूलाई त देखेको छैन, तर त्यो बेला मनमा यस्तो लागेको थियो, मान्छेहरूले भन्ने परेर अप्सराहरू पनि पक्कै यो जस्तै हुनुपर्छ। ऊ साँच्चीकै सुन्दर थिए। उसको रूप र सुन्दरताको बयान गर्ने कुनै त्यस्तो शब्द भेटेकै छैन। उसका आँखा ठुला ठुला, गुलाबी ओठ, लामो केस, नाक हल्का चुच्चे, मुहार चन्द्रमा जस्तै चम्किएको गोरो, साँच्चीकै राम्री थिए। उसको नजर नसालु थियो र मुस्कान झन् ज्यान मारा। साँच्चीकै म पहिलो देखाइमै घायल भएको थिएँ, पागल भएको थिएँ। सबको नजर उसै माथि परेकोले होला। ऊ हल्का लजाएर शिर निहुराउँदै कसैलाई नहेरी म भन्दा दुई बेन्च अगाडि आएर बसे। यसरी नै केही दिनहरू बित्दै गए र हामी पनि एक अर्काको नजिक हुने क्रम बढ्दै गयो। लगभग दुई महिना बितिसकेपछि उसलाई पहिलोचोटि बोलाउने हिम्मत जुटाएको थिएँ। उसको नाम ऋतु रहेछ, ऋतु आचार्य, घर सेङ्जावाली। उसको रूप जति सुन्दर छ त्यति नै मिठो बोली पनि रहेछ। यसरी हल्का हल्का बोलीचाली गर्दा गर्दै लगभग तिन महिनामा हामी एउटा असल र नजिकको मित्र बनिसकेका थियौँ। मेरो घर परिवारदेखि लिएर मेरा रुचि र बेस्ट खानाको परिकार र मेरा पहिरनसम्म सबै कुराको सेयर गर्थे। ऊ पनि निसङ्कोच मसँग आफ्नो कुराहरू सेयर गर्थे। भनिन्छ नि, प्रेमबाट सुरु भएको सम्बन्ध भोलि गएर मित्रतामा परिणत हुन सक्दैन, तर मित्रताबाट सुरु भएको सम्बन्ध भोलि गएर प्रेम सम्बन्धमा परिणत हुन सक्छ। हो, हाम्रो पनि मित्रता खै कुन बेला र कसरी प्रेममा रूपान्तरण भएछ। हामी दुवैलाई केही पत्तो भएन। लगभग दुई साल बितिसकेपछि उसको घरमा बिहेको कुरा चल्न थाल्यो। एक त बाहुनकी छोरी, त्यसमाथि उसको बुबा पण्डित उपाध्याय र म जयसी बाबु। हाम्रो सम्बन्ध हामी दुवैको परिवारलाई स्वीकार्य थिएन। एक दिन साँझ पख उसले मलाई फेवातालमा भेट्न बोलाए र भने, हाम्रो घरमा भोलि मलाई केटा हेर्न आउँदैछ, आज नाइटमा म घरमा जानुपर्छ, भोलि बिहे हुन्छ सायद, म के गरौँ, घर जाम कि नजाऊ, यही सोध्न तिमीलाई बोलाएको, भन त के गरौँ। केटा अस्ट्रेलियाबाट नेपाल आइसकेछ अरे, आज नाइटमा उनीहरू पनि हाम्रो घरसम्म आइपुग्छन्। उसका कुरा सुन्दा मलाई लाग्यो म कुनै नराम्रो सपना देखिरहेछु, जुन सपना आँखा खोल्न साथ हराएर जान्छ। तर यो हकिकत थियो, हजार पटक आँखा बन्द गरेर खोल्दा पनि हराउँदैन थियो। आँखाबाट बर्र आँसु खसे र भने, जाऊ घर गएर बिहे गर, मेरो आर्थिक स्थिति पारिवारिक स्थिति नाजुक छ भन्ने तिमीलाई पनि राम्रोसँग थाहा छ। तिमीलाई मैले भन्दा सुख र खुसीमा उसले राख्न सक्छ, तिम्रो खुसी नै मेरो खुसी हो। उसले जोरसँग मलाई दुई थप्पड लगा र रुँदै भन्न थाले, यदि तिमीले साँच्चीकै मेरो खुसी चाहन्छौ भने अहिले नै मलाई सिन्दुर हालेर आफ्नै बनाऊ, होइन भने मर भन, तर अरूको बन कहिल्यै नभन। यदि तिमीले आज नै बिहे गरेर मलाई आफ्नै बनाउँदैनौ भने म यही तालमा आम फालेर ज्यान थाल्नेछु भन्दै रुन थाले। मैले उसलाई सम्झाउने कोसिस बहुत गरेँ, तर मेरो एक सुनिन। हामी त्यसै दिन बिहे गरेर भागेर बुटवल पुग्यौँ।
र दोस्रो दिन मैले घरमा दिदीलाई सुनाएर बाबा मम्मीलाई सम्झाउन र घर बोलाउन दिदीलाई आग्रह गरे र उसलाई घर लगेर भित्र्याएँ। बाबा मम्मी निकै दुखी हुनुहुन्थ्यो तर पनि केही बोल्नु भएन। केही दिन ठिकैसँग चल्दै थियो तर ऋण गरी गरी पढ्न बसेको म बेरोजगारले बिहे गरी घर बसेर जीवन चलाउन सम्भव थिँदै थिएन। त्यसैले म घर सल्लाह गरेर विदेश जाने निदो गरेँ तर उसले मानेकै थिइन। खेती किसान गरौँला दुवै मिलेर विदेश नजानु भन्दै रुन्थे तर ऋणको चाप धेरै भएकाले खेती किसानबाट ऋण तिर्न सम्भव हुँदै हुँदैन भनी सम्झाइ बुझाइ गरेर म मलेसिया आउने पक्का गरेँ र मलेसिया रोजगारको लागि आएँ। विदेश आएको केही महिना त ऊ मलाई खुब फोन गर्थे र मलाई आफ्नो ध्यान दिनु भन्दै सम्झाउँथे। मनमा लाग्थ्यो माया गर्ने प्रेमीहरूको लागि भौगोलिक दूरीले कुनै असर पार्नै सक्दैन। केही महिनापछि घरको आर्थिक स्थिति पनि सुध्रिँदै गयो। मैले उसलाई आफ्नो अध्ययन फेरि सुरु गर्न आग्रह गरेँ। उसलाई फेरि पोखरा ल्याएर राखेँ। पोखरा आएपछि केही महिनामा उसमा परिवर्तन आयो। पोखराको सुन्दरतामा केही अरूसँग रमाउन थाली र बिस्तारै मलाई भुल्दै गई। पहिले घन्टा घन्टामा उसको फोन आउँथ्यो मिस्कल आउँथ्यो तर अब मात्र पैसाको जरुरत पर्दा फोन आउँछ। मैले फोन गर्दा बोल्न खोज्दिनँ अनेक बहाना बनाउँछ। उसका शोकहरू बढ्दै गएका थिए खर्च पनि बढ्दै गएको थियो तर पनि म केही बोलेको थिइनँ। तर एक दिन उसले एउटा एसएमएस गरेकी रहेछ। म ड्युटी सकेर एसएमएस हेरेँ। एसएमएसमा लेखिएको थियो हाम्रो सम्बन्धको अब पूर्ण विराम लाग्यो सम्झनु र मलाई खोज्ने कष्ट नगर्नु र म केही महिनापछि नेपाल फर्किएँ बिदामा र बुझेँ। पोखरामै घर भएको केटासँग उसले नयाँ घरसम्म गरेकी रहेछ। र मैले पनि केही गुनासो गरिनँ उसँग किनकि मन चाहेको बेला कि गुनासो कहानी अरू परदेशी भइसकेकी छ। त्यसैले मैले आज मेरो सत्य कथा मुटुलाई यस युट्युब च्यानल मार्फत तपाईँहरूलाई सुन्छु। यसरी मेरो प्रेम सम्बन्ध आग्रह पनि गर्न चाहन्छु। विश्वास र भरोसा बिना सम्बन्ध त चल्दै चल्दैन गर्नै पर्छ। तर मैले जस्तो आँखा चिम्लेर कसैमाथि भरोसा नगर्नुलाई नत्र म जस्तै पशु त हुनुपर्नेछ।